मोरङको बुढीगङ्गामा रहेको हारती स्ट्रिप्सले जानकारी बिना नै मजदुर निकालेको छ। उद्योगले पटक पटक गरेर 184 जना कामदार निकालेको छ, त्यही पनि वर्षौंदेखि काम गरेका मजदुरहरूलाई। मोरङको बुढीगङ्गामा रहेको आरती स्ट्रिपले जानकारी बिना नै मजदुर निकालेको छ। उद्योगले पटक पटक गरेर 184 जना कामदार निकालेको हो। उद्योगले जानकारी बिना नै निकालेपछि मजदुरले आन्दोलन गर्ने चेतावनी दिएका छन्। विश्वमा कोरोनाकै कारण धेरैले रोजगारी गुमाउनु पर्यो, भएकै उद्योग धन्दा पनि सुचारू हुन सकेका छैनन्। नेपालको हकमा अझैसम्म पनि पूर्ण रूपमा उद्योग धन्दा खुल्न सकेको छैन र खुलेका उद्योग समेत कतै मजदुर अभावले बन्द छन् त कतै कच्चा पदार्थ नहुँदा ठप्प रहेका छन्। यही कोरोनाको मौका छोपेर उद्योग धन्दा बन्द गर्ने व्यवसाय पनि उत्तिकै छन्, जहाँ कर्मचारीलाई तलब समेत नदिएर बन्द गराउनेहरू पनि छन्। व्यापार भएन, कोरोनाका कारण विकास निर्माण भएन, कोरोनाको कारण काम नगर्ने र मजदुर मारा मालिकका लागि कोरोना गजबको बहाना बनेको छ। तर मोरङको बुढीगङ्गामा रहेको आरती स्ट्रिप्सले भने कोरोनाका कारण होइन, कर्मचारीले आफ्नो सेवा सुविधा मागेपछि बिना जानकारी मजदुर निकालेको छ। अघिल्लो दिन काम गरेर फर्किएका मजदुर भोलिपल्ट काममा जाँदा कार्यालयभित्र प्रवेश नै गर्न नदिएर कम्पनीले दादागिरी देखाएको छ। विभिन्न निकायहरूमा गयो, यहाँको विभिन्न निकायहरूमा जाँदा, श्रमहरूमा जाँदा, अदालतमा जाँदा पनि हाम्रो केही सुनवाई अहिलेसम्म भइरहेको छैन। त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो तर्फबाट केही गरिदिनु पर्यो, हाम्रो हितको लागि गरिदिनु पर्यो। पुलिसको शासन यो चल्दैन, पुलिसले घरि गुन्डा बोलाउँछ, घरि पुलिस बोलाउँछ, हामीलाई दावन शासन गर्छ। त्यो गर्न नपाऊँ, हामी आफ्नो हक हितको लागि लडिरहेछौँ। एउटा त्यही जनताले गर्दा, आज त्यही जनताको पैसाले गर्दा यिनीहरूको रोजीरोटी खाने बाटो भइरहेछ भने यिनीहरू के आरतीको पैसा भेट र कम्पनीले पैसा दियो भने हामीलाई दबाबमा पार्न पाउँदैन। यसलाई कुनै पनि उसमा कारबाही हुनैपर्छ। यो यिनीहरूले दादागिरी देखाएको पुलिस प्रशासनले हात लाउन पाउँदैन। आरती स्ट्रिपले बिना जानकारी पटक पटक गरेर 184 जना कामदार निकालेका छन्। बिना जानकारी मजदुर निकालिएपछि मजदुर रोजगारी गुमाउनु पर्दा थप समस्यामा छन्। काम गर्ने रोजगारको बाटै एउटै हो। एकैचोटि यसरी नोटिस नदिकन हामी पनि कहाँ जानु, के खानु? हामीलाई पनि यसरी यो कार्यालय ठिक छ, म पनि बुझ्छु कार्यालयहरूको आफ्नो विभिन्न समस्या हुन्छ, एउटै काम हुँदैन। तर यसरी 6 दिन 7 दिनसम्म भइसक्दा पनि हामी यसरी डेली आइराख्नु परिरहेछ, डेली धाइराख्नु परिरहेछ। अब कहिले खाना खाने पैसा हुँदैन, कहिले के हुँदैन। विगतमा कहिले काहीँ लकडाउन भनेर कहिले के भनेर हाम्रो पैसा पनि घटाउँछ, अरू कम्पनीहरूमा गयो भने अरूमा बढाउँछ। तर हाम्रो आरती स्टिलमा के छ भने कहिले के भनेर पैसा घटाउँछ, कहिले के भनेर पैसा घटाउँछ, कहिले के गर्छ। आज आएर यत्रो वर्ष काम गरे, आज आएर हाम्रो 4 वर्ष भइसक्यो गेट रोका एकासी, बिना सूचनाको बिना के को एकासी गेट रोका भएको छ। हामी बिचल्लीमा परेका छौँ के। हामी अब न पहिले जानकारी दिएको भए हामी कुनै ठाउँमा अर्कै ठाउँमा सिफ्ट हुन्थ्यौँ। तर आज यस्तो ठाउँमा आएर गरेको छ कि न हामी अर्को कम्पनीमा जान सक्छौँ, न यहाँ काम गर्न सक्छौँ। लामो समयदेखि उद्योगमा काम गर्दै आएका कामदारलाई उद्योगले यसरी कामबाट निष्कासन गर्नु दुःखद रहेको भन्दै विभिन्न श्रमिक सङ्गठनले आन्दोलन नै गरेका छन्। हामी न्याय माग्न आएको छौँ। हामी न्याय नपायो भने हामी बाध्यता हुन्छौँ। यही हातले हतियार छैन उठाउनु परोस् भन्दै म जानकारी दिन्छु। यो हातले जुन हामी हतौडाले चाहिँ काम गर्ने टाइममा माध्य भएर मलाई हतियार उठाउनु नपरोस्, म जानकारी गराउँदैछु। अगर कुनै दिन जब हामी मजदुर तर्पिन्छौँ, भोकाभोकी हाम्रा बालबच्चा तर्पिन्छ भने हामी पनि सडकमा उत्रिन्छौँ। त्यतिखेर हामी चिन्दैनौँ को उद्योगपति, को श्रम, को विभाग, को केन्द्रले हामी होइन आफ्नो ज्यानको बाजी अधिकार दिलाउँछौँ भन्दै म आफ्नो मजदुर सङ्घमा आबद्ध भएको थाहा पाउन साथ उद्योगले कामदारलाई निकालेर आफ्नो होइन भन्न थालेको मजदुरहरूको भनाइ छ। पुनर्बहालीको विषय हुनको लागि पहिले बहाली हुनुपर्छ, हामीले बुझ्नुपर्ने कुरा हो होइन। अब हुन त अब हाम्रो श्रम कार्यालयका अफिसरहरूले पनि यो कुरो बुझ्नु भएको छ होला। कुनै पनि पुनर्बहाली भन्नुको अर्थ पहिले बहाली हुनुपर्छ अनि त्यसपछि पुनर्बहाली हुने हो। त्यही भएको कारणले मैले अघि पनि पस्टाइसकेँ, ती व्यक्तिहरू हाम्रो आर्थिक स्थितिसँग सम्बन्ध नभएका व्यक्ति हुन्। ती आउटसोर्सिङ यानि कि कोही ठेकेदारका होलान्,
र कोही कतिपय व्यक्ति त यो आरती स्ट्रिप्ससँग समन्वय नभएका व्यक्तिहरू जोसँग सम्पर्कै नभएका व्यक्तिहरू भएको कारणले गर्दाखेरि उहाँहरूको पुनर्बहाली हुने कुरा त कुनै हालतमा पनि भएन, जसको एगेन्स्टमा हामीले उच्च अदालतमा पनि हामीले उहाँको निर्णयलाई कार्यान्वयन नगर्ने भनेर उच्च अदालतले पनि उहाँलाई पत्र काटिसकेको छ श्रम कार्यालयलाई, र हामीले त्यसभन्दा माथिल्लो निकाय भनेको श्रम अदालतमा पनि हामीले निवेदन हालिसकेका छौँ। भारतको बहुराष्ट्रिय कम्पनी भूषण स्टिलको शाखाको रूपमा सञ्चालित आरती स्ट्रिपमा कक्कट पाताको उत्पादनसँगै उद्योगले फलामे डन्डी समेत उत्पादन गर्दै आइरहेको छ। भारतको बहुराष्ट्रिय कम्पनी भूषण स्टिलको शाखाको रूपमा सञ्चालित हो आरती स्ट्रिप्स। आरती स्ट्रिप्सले कर्कट पाताको उत्पादनसँगै उद्योगले फलामी डन्डी समेत उत्पादन गर्दै आइरहेको छ। जसरी बहुराष्ट्रिय कम्पनी भन्दै आफूलाई दाबी गरिरहेका छन्, तर सामान्य मजदुरको हक हित समेत सेवा सुविधा दिँदैनन् आरती स्ट्रिप्सले, जहाँ सयौं मजदुरको श्रम शोषण भइरहेको छ। अघिल्लो दिन काम गरेर फर्किएका मजदुर भोलिपल्ट काममा जाँदा कार्यालयभित्र प्रवेश नै गर्न नदिएर कम्पनीले उल्टै मजदुरलाई धम्क्याएको छ। उद्योगले मजदुर निकालेपछि अहिले मजदुर आन्दोलित बनेका छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। मजदुर कुनै पनि उद्योगको मेरुदण्ड हो, तर त्यही मजदुरमाथि ज्यादती भएपछि मजदुर एक हुन्छन् नै। अहिले अवस्था यस्तै छ। उद्योगले बिना जानकारी मजदुर निकालिएपछि अहिले मजदुरहरू श्रम कार्यालय धाएका छन्। आरती स्ट्रिप्सले जानकारी बिना नै मजदुर निकालेको छ। उद्योगले जानकारी बिना नै निकालेको भन्दै मजदुरले आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। उद्योगले पटक पटक गरेर 184 जना कामदार निकालेको छ। पटक पटक स्थानीय जनतालाई समेत प्रहरी लगाएर ज्यादती गरेको स्थानीयले बताउन थालेका छन्। यहाँका स्थानीय कामदारहरूलाई चाहिँ प्रोत्साहन गर्नुको सट्टा इन्डियाबाट आएका इन्डियन कामदारलाई चाहिँ बढी प्रोत्साहन गरेर यहाँका मजदुरहरूलाई चाहिँ अलिकति सानोतिनो केही गल्ती भेट्टाए पनि गल्ती नभए पनि निकाल्ने गर्ने चाहिँ गरेको मैले थाहा पाएको हुँ। यस्तो गर्नु चाहिँ अन्यायपूर्ण हो। यो चाहिँ हाम्रो नेपाल सरकारबाट पनि ध्यान दृष्टिपूर्वक यसको चाहिँ व्यवस्था मिलाउनुपर्छ। मजदुरलाई चाहिँ बढी शोषण गरियो। अब उताकै मान्छे ल्याएर जहाँ कम्पनी जाने जस्तै अब यो दिल्लीको मद्राष्ट्रियको कम्पनी अरे उतैका मान्छे प्रायः जस्तो राख्छ अरे, नेपाली राख्दैन अरे भन्ने कुरा सुन्नमा आएको छ। कुरो त्यही हो। 12 दिन भयो धरना गरेको, उल्टै आज त्यही त प्रहरी लगाएर धरपकड गर्न थालेको श्रमिकहरू बताउँछन्। होइन, हामीले हाम्रो मजदुरलाई निकालिसकेपछि हामी त पुनर्बहालीको माग मुद्दा त तपाईँलाई श्रम कार्यालयको आदेशलाई अहिले कार्यान्वयन नगर्नु हामीले दियो त आदेश पुनर्बहाली गर्ने भनेर। अब किन रोक्दैन तपाईँ किन उक्त काम? हिजोसम्म हामीले मजदुरको रूपमा काम गर्यौं। श्रमिकको हक र अधिकारलाई लिएर युनियनको गठन माग गर्दा हुन्छ भने जब प्रक्रियामा गएपछि हामीमाथि ज्यादती हुन थालेको छ। हामी स्थानीयहरू समेत हैरान भएका छौँ। ठगी यही उद्योग गर्दछ, कमाउँछ यहाँ अनि आम्दानी सबै विदेश लैजान्छ, तर स्थानीयवासीलाई समेत प्रदूषित बनाएर उल्टै हाम्रा नेपाली मजदुरलाई निकाल्ने गरिन्छ। यो अति नै भयो। यो श्रमिकहरूलाई दमन गर्ने शोषण गर्ने काम पनि अत्याधिक रूपले चाहिँ गरिरहेको हुनाले यो हामी स्थानीयवासीहरूले धेरै अगाडिदेखि आवाज उठाइरहेको छ र उसले जहिले पनि पुलिस प्रशासनलाई आफ्नो हातमा लिने काम गरेको छ र ठुला नेताहरूलाई प्रशासनलाई आफ्नो हातमा लिने काम गरेकोले ऊ तल आएर जहिले पनि पेल्न खोज्छ र यसको हामी घोर भत्सना र घोर विरोध गर्नुपर्छ र यो हामी त्यही हिसाबले लागेका छौँ। हाम्रो दिएको श्रमको चाहिँ सदुपयोग यहाँ भएको छैन। यसको सुनवाई भएको छैन। जो रोजगारदाता हो उसलाई पनि यो कुरो थाहा छैन कि बिचका बिचौलियाहरूले चाहिँ यो कुराहरूलाई चाहिँ बढी गरिराखेको छ। त्यही भएर चाहिँ श्रम गर्ने श्रमिकहरू चाहिँ मारमा परिरहेको छ भन्ने कुरा। यो ज्यादतीलाई हामी टेर्दैनौँ र लगातार आन्दोलन गर्छौँ। कुनै राजनैतिक दलले हामीलाई सहयोग नगरेको र बरु स्थानीय जनताहरू आएर आरती स्ट्रिप्समा गरेको र हामी हेपिएको बताएका छन्। पक्षपात गर्ने कामबाट निकाल्ने, आफूलाई मन परेको मान्छेलाई राख्ने, मन नपरेकोलाई हटाउने त्यो गरिरहेछ। अनि किनभने उसको पक्षको मान्छे छ,
हामीले जसलाई दबाउन सक्छौँ, हामीले जसलाई हाम्रो दबाउमा छ उसलाई गर्ने, अनि हाम्रो प्रति आवाज उठाउनेहरूलाई चाहिँ हामीले कुनै नजायज आवाज उठाएको भने हाम्रो हक अधिकारको लागि, किनभने हामीहरूले गरेर उनीहरू आज दिनदिनी रात चौगुनी भएको छ। पाउने कुराहरू पाउनुहुन्छ, अब तपाईँहरूले के छोड्नु। सधैँ काम गर्ने हामी अनि अहिले यी मजदुर हाम्रा होइनन् भन्दै पुलिस लगाउने, सरकार किन मौन, स्वदेशमा पसिना बगाउन खोज्ने हामीलाई न्याय खोइ। अघिल्लो दिन काम गरेर फर्किएका मजदुर भोलिपल्ट काममा जाँदा भित्र प्रवेश गर्नै पाएनन्। नेपाल कारखाना श्रमिक सङ्घ इकाइ समितिमा हस्ताक्षर गरेकै आधारमा उद्योगले कामबाट निष्कासन गरेको मजदुरहरूको भनाइ छ। पेटका लागि श्रीमान श्रीमती के अरे बच्चाहरू घरमा छोडेर भोकै प्यासे हामी यहाँ के अरे शान्तिपूर्ण तरिकाले आन्दोलन गर्दाखेरि पुलिस 13 दिन भइसक्यो, 14 दिन भइसक्यो। हामीले के त दादागिरी देखाएको भनेर हातपात गर्नुभयो पुलिस प्रशासनले। यो कुनै गर्नु के यो सही हो या गलत हो? हामीलाई यसरी शान्तिपूर्ण तरिकाले आन्दोलन गर्दा हातपात कुटपिट हुन्छ भने हामीलाई न्याय कसले दिन्छ? उद्योगले बिना जानकारी मजदुर निकालेपछि मजदुरहरू आक्रोशित भएका छन्। आक्रोशित हुँदै मजदुरहरूले आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी समेत दिएका छन्। उद्योगले कामदार निकालेपछि पुस 12 गते मजदुरहरू क्षतिपूर्ति सहित काम दिलाइ पाऊ भन्दै श्रम कार्यालय पुगेका थिए। पुस 12 मा नै श्रम कार्यालयले कामदारलाई पुनर्बहाली गर्न उद्योगलाई पत्र काटेको थियो। तर उद्योगले श्रमको पत्रको अवज्ञा गर्दै प्रवेश गर्न नदिएपछि मजदुरहरू बिहीबार पुनः श्रम कार्यालय पुगेका छन्। उद्योगले कामबाट निकालेपछि समस्या भएको मजदुरहरूले बताएका छन्। हामी रोजीरोटीबाट गेट बाहिर गरेका छन् र हामी समय भन्दैछु, निकायलाई पनि यो श्रमलाई भन्दैछु, तपाईँको चिठीलाई अवहेला गरेछ, तपाईँ कानुनमा प्रक्रियामा छ अनुसार कारवाही गर्नु, अन्यथा पनि तपाईँलाई पनि हामी न्यायबाट वञ्चित गराउनुहुन्छ भने हामी तपाईँलाई पनि छोड्ने छैन र उद्योगलाई पनि छोड्ने छैन। लामो समयदेखि काम गर्दै आएका कामदारलाई नेपाल कारखाना श्रमिक सङ्घ इकाइ समितिमा हस्ताक्षर गरेकै आधारमा उद्योगले कामबाट निष्कासन गर्नु दुःखद रहेको नेपाल श्रमिक कारखाना सङ्घका जिल्ला अध्यक्ष श्री प्रसाद शाहले बताए। पुनः श्रमको चिठीलाई उद्योगले अवज्ञा गरेको खण्डमा र श्रमले पनि न्याय दिलाउन आनाकानी गरेको खण्डमा जस्तो सुकै आन्दोलन गर्न पछि नहट्ने शाहले बताएका छन्। कामदारलाई नियुक्ति पत्र काम लगायो भने एकजना बराबर 10,000 देखि 5 लाखसम्म जरिमाना गर्ने अधिकार दिएको छ श्रमलाई। तर उहाँ कारवाही गरोस्, 167 कारवाही गरोस्, 145 प्रक्रिया पुरा गरेको हुनाले हामी मजदुर भएका परिरहेछौँ र आजसम्ममा हामीले निवेदनको आशा हेर्दैछु। श्रममा भोलिसम्ममा पुनः बहाली गरेन भने पर्सिदेखि हाम्रो चरणबद्ध कार्यक्रम घोषणा गर्दैछौँ र सम्पूर्ण हामीहरू साथी मिडियालाई जानकारी पनि दिन्छौँ। हाम्रो कार्यक्रममा कसैले अवहेला गर्यो भने हामी आफ्नो ज्यानको बाजी लगाएर पनि अटिनेसम्म अटिन्छौँ। आरती स्टिप्सले निकालिएका कामदार आफ्नो नभएको बताउँदै आएको छ। आफ्नै उद्योगमा काम गर्ने मजदुरलाई आफ्ना कामदार नभएको भन्नु उद्योगको दादागिरी हो। वर्षौंदेखि काम गर्दै आएका मजदुरलाई कुनै जानकारी नदिइकन उद्योगले बिचल्लीमा पारेको छ, जसको कारण उनीहरूलाई समस्या पर्न थालिसकेको छ। कामदारलाई नेपाल कारखाना श्रमिक सङ्घ इकाइ समितिमा हस्ताक्षर गरेकै आधारमा उद्योगले कामबाट निष्कासन गर्नु कतिको व्यवहारिक छ। वर्षौंदेखि न्यूनतम पारिश्रमिक उपलब्ध नभएका कारण मजदुरहरू श्रमिक सङ्घमा आबद्ध भएका छन्। तर आबद्ध भएको थाहा पाउन साथ उद्योगले आफ्ना कामदार नबन्नु उचित होला? दादागिरीको भरमा मजदुरमाथि गरिएको यो व्यवहारले उद्योगलाई आत्मसन्तुष्टि होला त? गैर कानुनी कारण पुनर्बहाली गर्न नसक्ने उद्योगले बताएको छ। उद्योगमा नेपाली मजदुरलाई तह लगाउन राखिएका यी नेपाली नाइके उद्योगमा प्रशासन समेत हेर्दै आए। यी 184 जना मजदुर हाम्रा होइनन् भन्दै श्रम कार्यालय विराटनगरलाई खुल्ला चुनौती दिएका छन्। त्यो पत्रहरू त उहाँले सबैको पहिले तथ्य प्रमाणहरू त उहाँले जम्मा गर्नुपर्ने उहाँको नैतिक कर्तव्य पनि हो नि। एउटा यत्रो ठुलो संस्थालाई भोलि त्यसले गर्दा ह्याम्पर हुन्छ भन्ने बुझ्दै गर्दाखेरि उहाँले कम्तीमा तथ्य र प्रमाणका आधारमा आफ्नो निर्णयहरू गर्दै जानुभयो भने यो के भन्छ श्रमिक र के भन्छ भन्दाखेरि उद्योग लगानीकर्ताको बिचको सम्बन्ध अझ समुदूर भएर जानेमा अझ झन्झन बिग्रिँदै गइरहेको मैले आवाज पाइरहेको छु। त्यही भएकोले गर्दाखेरि श्रम कार्यालयको आदेशलाई मान्नु त परको कुरा रह्यो। अहिले हामीले उहाँको आदेशलाई चाहिँ च्यालेन्ज गरेका छौँ। मैले अघि पनि बताएँ तपाईँलाई, उच्च न्यायालयमा पनि च्यालेन्ज गरेका छौँ र श्रम अदालतमा पनि हामीले यसलाई च्यालेन्ज गरेका छौँ। उच्च न्यायालयमा पनि च्यालेन्ज गरेका छौँ र श्रम अदालतमा पनि हामीले यसलाई च्यालेन्ज गरेका छौँ। आफूलाई उद्योगले यदि निकाल्यो भने के गर्छन् होला यी दिवस नेपाल?
यिनको दादागिरी यति छ कि सामान्य मान्छेलाई हप्काउने मात्र होइन सिद्धाउँछु समेत भन्न बाँकी राख्दैनन्। अलिकति हेक्का त राख्नुपर्ने हो भने नेपाली मजदुर विदेश जान छोडेरै आफ्नो देशमा पसिना बगाउन तयार हुँदाहुँदै पनि यस्ता नाइके र चम्चाहरूले विदेश जान बाध्य बनाएको श्रमिकहरू बताउँछन्। सबै सहयोग मिलेर हामीलाई न्याय दिनुहोस्। हामी के चाहिँ गल्ती गरेछौँ र त्यस्तो हामीलाई कम्पनीले आज किन अस्वीकार गरे त, आज किन बाहिर गरे त? हामी त्यसको लागि चाहिँ हामी यतिजना 184 जना लडिरहेछौँ। हामीलाई न्याय पाउनै पर्छ। आरती स्ट्रिप्स प्रणालीको बैङ्क खाता रोक्का गर्न श्रम कार्यालय विराटनगरले पत्रचार गरेको छ। श्रम कार्यालय विराटनगरले कामबाट हटाइएका कामदारलाई 3 दिनभित्रमा पुनर्बहाली गर्न निर्देशन दिएको थियो, तर उद्योगले श्रमको निर्देशनको अवज्ञा गर्दै कामदारलाई गेट प्रवेशमा रोक लगाएको थियो। उद्योगले प्रवेश गर्न नदिएपछि कामदारहरू पुनः श्रम कार्यालय पुगेका थिए। कार्यालयको आदेश विपरीत काम गरेकाले श्रम कार्यालयले उद्योगको बैङ्क खाता रोक्का गर्न पत्रचार गरेको हो। सोही अनुसार श्रम कार्यालय विराटनगरले श्रम ऐन 2074 को दफा 167 को उपदफा 2 को खण्ड ख अनुसार उक्त उद्योग नेपालभर रहेका सम्पूर्ण बैङ्क खाता रोक्का गर्न पत्रचार गरेको छ। त्यस पछाडि चाहिँ अब अटेर गरेको अवस्थामा बैङ्क खाता रोक्का गर्ने भन्ने समानका कारबाही चाहिँ यस कार्यालयले गरिसकेको छ। अरु अब कस्तो कारबाही गर्न सक्छ? त्यस पछाडि त अब उच्च अदालतबाट के निर्णय आउँछ, त्यस पछाडि अब मुद्दाको रोहमा के कारबाही हुन्छ भनेर अब अहिले नै ठ्याक्कै भन्न सकिँदैन होइन। अब कारबाहीकै प्रक्रियामा छ। अब अहिले चाहिँ त्यो सम्बन्धी यही हुन्छ भनेर हामीहरूले श्रम कार्यालयले, तर श्रमिकको हक हितको लागि चाहिँ श्रम कार्यालय तत्पर छ। यसलाई चाहिँ उनीहरूलाई पुनर्बहाली हुनुपर्छ भनेर लागेको छ। नेपालभित्र कच्चा पदार्थ भित्राउन सुरु गरेदेखि नै राजस्व ठगी सुरु भएको स्थानीय पुलिस बताउँछन्, तर सबैलाई डर छ कुन नाइकेले कतिखेर के गर्छ भनेर। उद्योगमा काम गर्ने मजदुरले ट्रेड युनियन दर्ता गरी पाऊँ भन्दै निवेदन दर्ता गराएका थिए। सोही अनुसार श्रम कार्यालयले उद्योगसँग विवरण मागेको थियो। श्रम कार्यालयले पटक पटक पत्र काट्दा समेत उद्योगले अवज्ञा गर्दै पत्र कार्यान्वयन नगर्न भन्दै अदालतमा गएको छ। श्रम कार्यालय विराटनगर अदालतको निर्णयको पर्खाइमा छ। उहाँले कसरी दिनुभएको छ त्यो सम्बन्धी हामीलाई लिखित जानकारी चाहिँ छैन, तर उच्च अदालतमा उहाँले रिट दायर गर्नुभएको छ। त्यो अनुसार चाहिँ अब अदालतले आइसकेपछि हामीहरूले आफ्नो गर्ने प्रक्रिया त हाम्रो आफ्नो श्रमबाट गर्ने कारबाही त हामी गर्छौँ। विराटनगर स्थित राजस्व कर कार्यालयमा जाँदा कुनै पनि कर्मचारी र अधिकृत आरती स्ट्रिप्सको बारेमा कति कर तिरेको र ठगीको बारे बताउनै चाहँदैनन्। आफूलाई बहुराष्ट्रिय कम्पनी भन्ने तर मजदुरको शोषण गर्ने आरती स्ट्रिप्स विगतदेखि नै विवादमा आउने उद्योग हो। विगतदेखि नै विवाद आइरहेकोले यो कम्पनीले केही नेपाली टोले गुण्डालाई प्रशासन पदमा जागिर खुराएर नेपाली मजदुरलाई नै हप्काउने गर्दै आएको समेत मजदुरहरूले बताएका छन्। यो विषयमा स्थानीय सरकार समेत मौन छन्। श्रम कार्यालयले पटक पटक पत्र काटे पनि सो पत्रलाई टोकरीमा हालिदिने कम्पनी प्रशासनले स्थानीयलाई समेत दिक्क बनाएका छन्। त्यसो त आरती स्ट्रिप्सले कच्चा पदार्थ जोगबनी भन्सारबाट नेपाल भित्राउँदादेखि नै करोडौँको राजस्व ठगी हुँदै आएको समेत बताइएको छ। आखिर किन मजदुरमाथि अमानवीयता देखाए प्रशासन उल्टै उद्योगले नै किन साथ दिइरहेका छन् र करोडौँ राजस्व झली गर्ने तर मजदुर मार्ने आरती स्ट्रिप्सको थप कर्तुतसहित फलोअप गर्ने नै छौँ। हवस् त आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला। म आउँछु टेलिभिजन। नमस्कार।